नमस्कार, फोरम फर पब्लिक भोइसको यो नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता श्याम सुन्दर पुडासेनी। विज्ञहरूलाई निमन्त्रणा गरेर एउटा कुनै विषयवस्तुमा छलफल गर्दै निष्कर्ष निकाल्ने समाधानमुखी यो कार्यक्रम हो र आज पनि नयाँ श्रृङ्खलाका साथ हामी नयाँ विषयवस्तुका साथ विज्ञहरूको साथमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रम हुनुहुन्छ कार्यक्रम संयोजक कृष्णहरि बाँसकोटा, पूर्व सचिव एवं पूर्व प्रमुख सूचना आयुक्त हुनुहुन्छ र यसै गरी हुनुहुन्छ मेनराज कौडेल, राष्ट्रिय सहकारी महासङ्घ नेपालका अध्यक्ष हुनुहुन्छ र यसै गरी हुनुहुन्छ विक्रम पाण्डेय, सहकारी रजिस्टर बागमती प्रदेश। कार्यक्रम संयोजक कृष्णहरि सरतर्फ लाग्छु। आज हामी कुन विषयमा के विषयमा छलफल गर्छौँ, आजको विषयवस्तु प्रकाश पारिदिनु हुनको लागि अनुरोध गर्दछु। आज म सहकारी अभियान, आर्थिक समृद्धि र सामाजिक रूपान्तरणको सशक्त माध्यमको विषयमा आफ्ना केही अभिमतहरू अगाडि सार्न चाहन्छु। नेपालको वर्तमान संविधानले 3 खम्बे अर्थनीति अवलम्बन गरेको छ। यसमा सरकार, निजी क्षेत्र र सहकारी क्षेत्र पर्दछन्, जसअनुसार सहकारी क्षेत्र मुलुकको अर्थतन्त्र निर्माणको एउटा महत्त्वपूर्ण खम्बा हो। सहकारीको मूल्य मान्यता भनेको स्वावलम्बन, उत्तरदायित्व, लोकतन्त्र, समानता, समता र एकबद्धता नै हो। यसै गरी सहकारीको मूल्य मान्यतामा इमान, खुल्लापन, सामाजिक उत्तरदायित्व र अर्काको ख्याल गर्ने जस्ता विषय पर्दछन्, जो सहकारीका नैतिक मूल्य हुन्। सहकारी विभागद्वारा प्रकाशित एक पुस्तिकाका अनुसार सहकारी अभियानमा स्वावलम्बनको ठुलो महत्त्व छ, जसअनुसार सहकारी कर्मीमा स्वावलम्बनका 2 गुण हुनुपर्छ। पहिलो कुरा, ऊ आफ्नो भर पर्छ, दोस्रो कुरा, उसको भाग गर्छ, अर्काको भर नपरेपछि आफ्नो भर परिन्छ। स्वावलम्बी आत्मनिर्भर हुन्छ, आफ्नै खुट्टामा उभिन्छ, ऊ आशामा बाँच्दैन, प्रयासमा बाँच्छ। प्रयासमा बाँच्नेले पर्खँदैन, थाल्दछ, अनावश्यक शङ्का गर्दैन, आवश्यक आँट गर्छ। देख्नेले के भन्लान् भन्दैन, देख्नेले जानलान् भन्छ, जो प्रयासमा बाँच्नेको आधार हो। प्रयत्नशीलले भइपरेको सोच्छ, उसले राख्छ, जतन गर्छ, बचत गर्छ। यस्ता आदर्शबाट वशीभूत सहकारी कर्मी नै आम जनताका सच्चा साथी हुन्। हाल मुलुकमा 2074 सालमा जारी भएको सहकारी ऐन कार्यान्वयनमा छ। यस सहकारी ऐन 2074 बमोजिम छरिएर रहेको पुँजी, प्रविधि तथा प्रतिभालाई स्वावलम्बन र पारस्परिकताका आधारमा एकीकृत गर्नु नै सहकारीको मूल मर्म हो। सहकारी खेती, उद्योग, वस्तु तथा सेवा व्यवसायका माध्यमबाट आत्मनिर्भर, दिगो एवं समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्रको विकास गर्नु नै सहकारीको ध्येय हो। सहकारी ऐन 2074 अनुसार कम्तीमा 30 जना नेपाली नागरिकहरू आपसमा मिली विषयगत वा बहुउद्देश्य सहकारी संस्था गठन गर्न सक्छन्। कानुनमा जिल्ला सहकारी, प्रदेश सहकारी, राष्ट्रिय सहकारी सङ्घहरू स्थापना हुने प्रावधान रहेको छ। यसरी मुलुकको आर्थिक समृद्धिको वाहक हुन सहकारी संस्थाहरूलाई कानुनले मार्ग प्रशस्त गरेको छ। वर्तमान सहकारी ऐन बमोजिम जलविद्युत आयोजना, रासायनिक मल कारखाना, आवासीय परियोजना, यातायात, भारी कृषि उपकरण, फलफुल प्रशोधन, जडीबुटी प्रशोधन, चिनी उद्योग, शीत भण्डार, अस्पताल, शिक्षालय, प्राविधिक शिक्षालय, प्रयोगशाला जस्ता ठुला लगानीमा पनि सहकारी संस्थाहरू जान सक्छन्। यसर्थ सहकारी संस्थाहरूले मुलुकमा एउटा कृषि औजार कारखाना सञ्चालनमा ल्याउन सक्छन्। एउटा रासायनिक मल कारखाना र प्राङ्गारिक मल कारखानाको लागि सहकारी संस्थाहरूले सार्थक प्रयास गर्नुपर्छ। यसै गरी सहकारी संस्थाहरूले मिलेर एउटा पाउडर दुध कारखाना स्थापना गर्नुपर्छ। सहकारी ऐन अनुसार सहकारी संस्थाहरू अवचिन्न उत्तराधिकारीवाला एक स्वशासित र सङ्गठित संस्था हुन्, जसअनुसार सहकारी संस्थाहरूले भाषिक, साहित्यिक, सञ्चार, विशेष, कृषि, वन र पैदावारको उत्पादन, सञ्चय र प्रशोधन जस्ता व्यावसायिक क्षेत्रमा पनि काम गर्न सक्छन्। विश्वव्यापी अनुभवका आधारमा युरोपेली मुलुकहरूले सहकारीकै माध्यमबाट विकसित अर्थतन्त्र निर्माण गरेको पाइन्छ। साथै सहकारीको माध्यमबाट सामाजिक परिवर्तनका अतिरिक्त आर्थिक रूपान्तरण भएको दृष्टान्त पनि प्रशस्त भेटिन्छ। यिनै विश्वव्यापी असल अभ्यासको मार्गमा अघि बढ्नु सहकारी संस्थाको कर्तव्य हुन हुन्छ। सहकारी उत्पादनको घोतक हो। यसको उत्पादनमा सृजनशीलता गाँसिएको हुन्छ। यस्ता उत्पादनले राष्ट्रिय पहिचान निर्माण गर्छन्। यिनै अर्थमा हरेक मुलुकमा उत्पादनको तहमा सहकारी क्रियाशील हुन्छन्। हाल कार्यान्वयनमा रहेको सहकारी ऐन बमोजिम सहकारी संस्थामा साधारण सभाबाट निर्वाचित सञ्चालक समिति गठन हुन्छ।
यसमा कम्तीमा 33% महिलाको प्रतिनिधित्व हुनुपर्छ र एक परिवारबाट एकभन्दा बढी व्यक्ति सञ्चालन हुन पाइँदैन। साथै कानुनमा कुनै पनि सहकारी संस्थाको सञ्चालनले आफ्नो स्वार्थ जोडिएको विषयको निर्णयमा सहभागी हुन नमिल्ने र व्यक्तिगत फाइदा हुने कामबाट संस्थालाई पारमा जोगिनुपर्छ। साथै सहकारी संस्थाको प्रयोजनका लागि बचत तथा ऋणको सन्दर्भ ब्याज दर तोक्न सकिनेछ। सहकारी बैंकले प्रारम्भिक खर्च, अघिल्लो वर्षमा भएको नोक्सानी, पुँजी कोष जोखिम, बेहोर्ने कोष र झगडा कोष पूर्ति नगरेसम्म लाभांश घोषणा गर्न वा वितरण गर्न पाउँदैन। सहकारी संस्थाले एकै सदस्यलाई आफ्नो कुल सेयर पुँजीको 20% बढी हुने गरी सेयर बिक्री गर्न सक्दैन। सहकारी संस्थामा एक झगडा कोष रहनेछ। सहकारी संस्थामा एक संरक्षित पुँजी फिर्ता कोष पनि हुनुपर्छ। सहकारी संस्थामा एक सहकारी प्रबन्धन कोष पनि रहनेछ। सहकारी संस्थाले आर्थिक वर्ष सम्पन्न भएको 3 महिनाभित्र अनिवार्य रूपमा लेखा परीक्षण गर्नुपर्छ। सहकारी ऐन बमोजिम नेपाल सरकारले विद्यालय तहको पाठ्यक्रममा आधारभूत सहकारीको ज्ञान समावेश गर्नुपर्छ। यसैगरी सहकारीका विषयमा विश्वविद्यालयमा छुट्टै संकाय खडा गर्नुपर्छ। हाल नेपालमा 3 तहको सरकार गठन भएको छ। नेपालको संविधानको अनुसूची 8 बमोजिम सहकारी संस्थाको दर्ता, नवीकरण, सञ्चालन, नियमनको जिम्मेवारी स्थानीय तहमा रहेको छ। यसर्थ सहकारी कर्मीहरूले स्थानीय तहसँग मिलेर प्रत्येक पालिकामा सहकारीका सुपथ मूल्य पसल खोल्नुपर्छ। यस्ता सुपथ मूल्यका पसलमा स्थानीय उत्पादनको बिक्रीलाई बढावा दिनुपर्छ। यसैगरी सहकारी संस्थाहरूले पालिकाहरूको भित्रको माग र आपूर्तिको व्यवस्थापन गर्ने जिम्मेवारी लिनुपर्छ। यस अतिरिक्त सहकारी संस्थाहरूले सहकारी खेती र सामूहिक खेती गर्नुपर्छ। यसका लागि पालिकालाई अनुरोध गरी यस सम्बन्धी कानुनी व्यवस्था गर्नुपर्छ। यसरी 753 पालिकाले सहकारी अभियानलाई आत्मसात गरी आर्थिक समृद्धिको पहल आरम्भ गर्नुपर्छ। सहकारी संस्थाहरू विविध क्षेत्रमा क्रियाशील छन्। नेपाल कृषि प्रधान मुलुक भएकोले कृषि क्षेत्रमा संलग्न सहकारी संस्थाले उन्नत जातका बिउ बिजन बिक्री गर्ने, अर्ग्यानिक खेती गर्ने, प्राङ्गारिक मलको उत्पादन र प्रयोग बढाउने, जैविक विषादी उत्पादन र उपयोग गर्ने, सिंचाइ सुविधा व्यवस्थापन गर्ने काममा जोड दिनुपर्छ। कृषि उत्पादनको बजार व्यवस्थापन, ग्रेडिङ, प्याकेजिङ, स्टोर व्यवस्थापन, कोल्ड स्टोर, प्रोसेसिङ, ब्रान्डिङ गर्ने काम पनि सहकारी संस्थाले नै गर्ने हो। कृषि सहकारी संस्थाहरूले पालिकाहरूसँग मिलेर खाद्यान्न, हरियो तरकारी, फलफुल, माछा मासु र दुग्धजन्य पदार्थमा प्रत्येक पालिकालाई आत्मनिर्भर तुल्याउने कार्यक्रम सञ्चालन गर्नुपर्छ। साथै पालिकाहरूको सहकारीबाट जनतामा दैनिक उपभोग्य अत्यावश्यक वस्तुको पहिचान गरी ती वस्तु तोकिएको मूल्य र गुणस्तरमा प्राप्त हुने सुनिश्चित गर्नुपर्छ। उत्पादनका क्षेत्रमा सहकारी र बजारका लागि निजी क्षेत्र गरी कार्यविभाजित गर्नुपर्छ। जसअनुसार पालिकाभित्र सञ्चालन हुने सबै स्वरोजगारका कार्यक्रमको व्यवस्थापन सहकारी संस्थाबाट गर्नुपर्छ। यसबाट पालिकामा रहेको बेरोजगारी समस्या सम्बोधन गर्ने जिम्मेवारी न्यूनीकरण गर्न मद्दत पुग्छ। बचत तथा ऋण सहकारी संस्थाहरूले आम जनतामा अनिवार्य बचतकारी बालीको विकास गर्नुपर्छ। यसरी सहकारीमा जम्मा हुन आएको निक्षेपलाई पालिकाभित्रै उपलब्ध कच्चा पदार्थ र सिप एवं प्रविधिमा आधारित भई उत्पादन गर्ने उद्योगमा ऋण प्रवाह गर्नुपर्छ। कैयौं सहकारी संस्थाहरू कृषिको निश्चित वस्तुको उत्पादनसँग सम्बन्धित छन्। ती सहकारी संस्थाले ब्रान्डिङ वस्तु उत्पादनको पहल गर्नुपर्छ। उदाहरणका लागि दुग्ध सहकारी संस्थाले दुधको पाउच उद्योग, घिउ उद्योग, दुधका परिकारमा लालमो, रसवरी लगायतको उत्पादनमा अघि बढ्नुपर्छ। हरियो तरकारी उत्पादन गर्ने सहकारीले बेमौसमी तरकारी उत्पादनका लागि टनले खेती गरी ताजा अर्ग्यानिक तरकारीको निकासी स्वदेश र विदेशमा गर्ने ध्येय राख्नुपर्छ। यसरी सहकारीका माध्यमबाट मुलुकभित्र स्वरोजगार वृद्धि हुने, राष्ट्र निर्माणतर्फ उन्मुख हुने र गरिबी निवारणसम्म मुलुक आर्थिक रूपमा समृद्ध हुनेछ। आज यहाँले सहकारीको विषय उठान गर्नुभयो। सहकारी भनेको एउटा उत्पादनको घोतक हो, यहाँले पनि भन्नुभयो। यसमा सृजनशीलता गाँसिएको हुन्छ। यो सहकारीको विषयमा कुराकानी गर्नुपर्दा आज के प्रसङ्गमा के प्रश्नमा रहेर हामी छलफल गर्छौँ आजको विज्ञसँग, त्यो प्रश्नको विषयमा पनि यहाँले प्रश्न पारिदिनुहोस् न। आज हामी मिजराज कणेल जो वास्तवमा नेपालकै सहकारी संस्थाको एउटा छाता संगठन, यो राष्ट्रिय सहकारी महासङ्घ नेपालका अध्यक्ष हुनुहुन्छ र लामो समयदेखि सहकारीको अभियानमा आफ्नो जीवन उत्सर्ग, त्यही जीवन त्यसैमा समर्पित गरेर लाग्नु भएको छ। यसै गरी बागमती प्रदेशका सहकारी रजिस्ट्रार विक्रम पाण्डे पनि आफ्नो सेवाकालमा लामो अवधि सरकारी सेवामा यही सहकारी अभियानकै यसको इतिश्री, यसकै वृद्धिको निमित्त आफूलाई लगानी गर्नुभयो। यस विषयका विज्ञहरूसँग आज मूलत 3वटा विषयमा छलफल गरौँ भन्ने मेरो प्रस्ताव छ। पहिलो कुरा भनेको सहकारी एउटा अभियान हो
करिब चाहिँ 17औं शताब्दीबाट नै विश्वमा आरम्भ भयो। नेपालमा यो अभियान अहिले कुन अवस्थामा छ? वास्तवमा सहकारी संस्थाले र सहकारी कर्मीहरूले सहकारीको अभियानलाई कुन रूपमा आत्मसात गरेको छन् भन्ने कुरा विज्ञहरूले कसरी निहाल्नु भएको छ? यो पहिलो प्रश्न, यसैबाट पृष्ठभूमि सुरु गरौँ। र दोस्रो प्रश्नमा हाम्रो सहकारी सम्बन्धी ऐन छ, नियमावली छ, नीति छ। प्रत्येक वर्ष सरकारले बजेट वक्तव्यमा सहकारीका कुरा व्यक्त गर्ने गरेको छ। 3 तहका सरकार छन्। वास्तवमा यो सहकारीलाई हेर्ने दृष्टिकोण केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तहको कस्तो पाउनु भएको छ? विज्ञहरूको विश्लेषणमा दोस्रो मुद्दामा छलफल गरौँ। र तेस्रो र अन्तिममा चाहिँ वास्तवमा सहकारी अभियानलाई नेपालमा सफल बनाउन, वास्तवमा सहकारीको माध्यमबाट सामाजिक रूपान्तरण गर्न, सहकारीको माध्यमबाट आर्थिक समृद्धि हासिल गर्न कुन संस्थाले, कुन निकायले, सरकारका 3 तहमध्ये कसले के भूमिका निर्वाह गरिदियो भने हामी आर्थिक समृद्धि र सामाजिक रूपान्तरणको बाटोमा सहकारीको माध्यमद्वारा सफल हुन सक्छौँ। यिनै 3वटा मुद्दामा केन्द्रित भएर छलफल गरौँ भन्ने मेरो श्याम सुन्दरजीलाई प्रस्ताव छ। म अब लाग्छु राष्ट्रिय सहकारी महासङ्घ नेपालका अध्यक्षज्यू मिनराज कणेलज्यूतर्फ। नेपालमा सहकारी अभियान अहिले कुन स्तरमा छ? यहाँले कस्तो पाउनु भएको छ? सहकारी संस्थाको गतिविधिप्रति यहाँ सन्तुष्ट हुन सक्ने ठाउँ देख्नु भएको छ कि छैन? र आम सहकारी कर्मीहरू यस अभियानलाई चाहिँ कतिको प्रतिबद्ध भएको पाउनु भएको छ? यहाँ एउटा महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ, यहाँको बुझाइमा, यहाँको अनुभवमा के लाग्छ? धन्यवाद श्याम सुन्दरजी। आदरणीय हाम्रो कृष्णहरि बास्कोटा सर, हाम्रो पूर्व सचिव, पूर्व प्रमुख सूचना आयुक्त हुनुहुन्छ। हाम्रो विक्रम पाण्डे सर, बागमती प्रदेश सहकारी विभागका रजिस्ट्रार हुनुहुन्छ। आज एउटा महत्त्वपूर्ण विषयमा हाम्रो यो फोरम फर पब्लिक भोइसमा चाहिँ हामी छलफल गरिरहेछौँ। कृष्णहरि सरले हामीलाई गरिराख्नु भएको छ। यसमा महत्त्वपूर्ण एकदम योगदान। हिजो उहाँ अर्थ सचिव हुनुहुँदा, पछि प्रमुख सूचना आयुक्त हुनुहुँदा पनि सहकारी सेक्टरमा एकदम उहाँले धेरै एउटा ठुलो सहयोग भूमिका निर्वाह गर्नुभएको छ। हाम्रो विक्रम सर धेरै लामो समयदेखि सहकारी क्षेत्रमै, खास गरी हाम्रो निजामती सेवामा भए पनि सहकारी सेक्टरमै काम गरिराख्नु भएको छ। म पनि लामो समयदेखि अघि कृष्णहरि सरले भन्नुभयो जस्तै करिब 25 वर्ष पुरा भयो मेरो सहकारी अभियानमै। प्रारम्भिक संस्थादेखि अहिले राष्ट्रिय सहकारी महासङ्घको अध्यक्षको जिम्मेवारीमा छु। वास्तवमा नेपालको सहकारी अभियानले अहिले जुन भन्नुभएको छ श्याम सुन्दरजीले, एकदमै यो अहिले बृहत एउटा चाहिँ यसको चाहिँ यो एउटा अभियानको रूपमा चलिरहेको छ। हाम्रो मुलुकको मूल कानुन संविधानले नै हाम्रो 3 खम्बे अर्थनीति, सार्वजनिक, निजी र सहकारी, यसको धारा 50 को राज्यको निर्देशक सिद्धान्त, धारा 51 को अर्थ, उद्योग र वाणिज्य नीतिमा पनि उल्लेख गरेको छ। र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने हाम्रो जुन एउटा प्रस्तावनामै, संविधानको प्रस्तावनामै भएको कुरालाई पुरा गर्ने एउटा महत्त्वपूर्ण भूमिका खेल्दैछ। अहिले मुलुकभरिमा 30,000 भन्दा बढी सहकारी सङ्घ संस्थाहरू, स्थानीय तहमा पनि संस्थाहरू दर्ता हुने क्रम भएकोले 30,000 भन्दा बढी संस्थाहरू यसमा अहिले दर्ता भएर सञ्चालनमा रहेको अवस्था छ, जसमा 73 लाख भन्दा बढी सेयर सदस्यहरू हाम्रो आबद्ध छन्। सहकारी विभागको अघिल्लो तथ्याङ्कले अझ कति छुटफुट भएको देखिन्छ। हामीले 73,07,000 भन्दा बढी सदस्यहरू आबद्ध हुनुहुन्छ र यसमा 56% महिला दिदीबहिनीहरू हाम्रो सहकारी अभियानमा हुनुहुन्छ। नेतृत्व तहमै हेर्दा पनि हाम्रो सञ्चालक समिति, लेखा समितिमा रहने पनि करिब 40% चाहिँ महिलाहरूको नेतृत्व देखिन्छ। त्यो हिसाबले समग्रमा एकल महिलाहरू मात्रै भएको संस्थाहरू पनि करिब 4100 जति छन् देशभरिमा। र अहिले समग्र रूपमा सहकारी सेक्टरमा करिब 7 खरब जति पुँजी परिचालित गरिरहेको छ। 5 खरब जति यसको बचत छ, 1 खरब जति यसको सेयर र 1 खरब जति यसको चाहिँ कोषका रकमहरू गर्दा करिब 7 खरब पुँजी परिचालित छ। र यसको ट्रान्जेक्सन चाहिँ धेरै ठुलो छ, अझ धेरै ठुलो ट्रान्जेक्सन गरिरहेको छ। हर क्षेत्रमा सहकारीले उत्पादनमा, अब सेवा क्षेत्रमा, अरू व्यावसायिक क्षेत्रमा र वित्तीय क्षेत्रमा त हुँदै हो, यसले अत्यन्तै ठुलो भूमिका खेलिरहेको छ। र समग्र मुलुकको जिडिपीमा करिब 5% योगदान र वित्तीय क्षेत्रमा करिब 7% जति योगदान पुर्याएको चाहिँ हाम्रो यसले अलिक उसले देखाइरहेको छ। र यस हिसाबले अब सहकारी मार्फत प्रत्यक्ष रूपमा हाम्रो त सहकारीको विभागको तथ्याङ्कले अलिक कम देखाएको छ। 1 लाख भन्दा बढीलाई हामीले मोटामोटी हेर्दा 1 लाख भन्दा बढीलाई प्रत्यक्ष रोजगारी र 10औं लाखलाई अप्रत्यक्ष रोजगारी दिँदै सहकारी सेक्टरले अत्यन्तै ठुलो भूमिका खेल्दै आएको छ। र हाम्रा अब 30,000 सहकारीहरू मध्ये झन्डै 11-12 हजार चाहिँ कृषिसँग रिलेटेड सहकारी संस्थाहरू छन्। करिब 14,000 जति बचत ऋणका वित्तीय कारोबार गर्ने संस्थाहरू र करिब 4,000 जति बहुउद्देश्य सहकारी संस्थाहरू, जसले चाहिँ विविध प्रकृतिका वित्तीय र अरू पनि सेवाहरू गर्दै आइरहेको अवस्था छ। उत्पादन वृद्धिमा, स्वरोजगार वृद्धिमा, खास गरी आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रको रूपान्तरण, प्रवर्धन
र अझै वातावरणीय क्षेत्रको पनि संरक्षणमा पनि सहकारीहरूले भूमिका खेल्दै आएका छन्। हाम्रो विश्वव्यापी रूपको छाता सङ्गठन अन्तर्राष्ट्रिय सहकारी महासङ्घले सहकारीका मूल्य सिद्धान्तहरू प्रतिपादन गर्छ, त्यसैभित्र गएर सहकारी अभियान अगाडि बढिरहेको छ। यद्यपि हर क्षेत्रमा केही न केही कमीहरू हुन्छन्, यसमा नहुने कुरा होइन। यति ठुलो अभियानमा पनि कहिले छिटफुट रूपमा केही समस्याहरू देखा परेका छन्। केही समस्याग्रस्त संस्थाहरू ले चाहिँ अब जनताका अब बचत लिएर हिँडेको पनि अवस्था देखिन्छ। यो ठुलो पुसमा चाहिँ थोरै यसको चाहिँ केही प्रभावहरू छ। यसलाई मात्र हामीले हेर्नु भने मूलत रूपमा एउटा जनताको जीवनस्तर बदल्न, आर्थिक सामाजिक रूपान्तरणमा, सांस्कृतिक क्षेत्रको प्रवर्धनमा र अब वातावरणीय क्षेत्रमा पनि सहकारी गरिरहेको सन्दर्भमा मुलुकको सहकारी अभियानले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलिरहेको कुरा म यहाँहरूको बिचमा यो निवेदन गर्न चाहन्छु। म विक्रम पाण्डेज्यूतर्फ लाग्छु। विक्रम सर, जस्तो अघि कौडेल सरले पनि भन्नुभयो, मुलुकको अर्थतन्त्रको नीति हामीले 3 खम्बे छ, एउटा सरकारी, एउटा निजी क्षेत्र र अर्को सहकारी क्षेत्र। यही आधारमा चाहिँ मुलुकको अर्थतन्त्र चलेको छ र सहकारीको विषयमा पनि उहाँले भन्नुभयो। यहाँ चाहिँ अब नियामक निकायमा पनि हुनुहुन्छ। सहकारी अभियान कस्तो, कुन गतिमा अहिले अगाडि बढिरहेको छ नेपालमा र सहकारी संस्थाप्रतिको गतिविधि कस्तो छ अहिले? यहाँ सन्तुष्ट हुन सक्ने ठाउँ छ कि छैन? आम कर्मीहरू सहकारी कर्मीहरू चाहिँ यो अभियानप्रति कतिको प्रतिबद्ध लगनशील भएर लागेको यहाँले पाउनु भएको छ, के देखिन्छ अहिले? धन्यवाद श्यामजी। अब हामीको 30,000 भन्दा बढी सहकारी संस्थाहरू छन् भने यिनले 1 लाख भन्दा बढीलाई रोजगारी प्रत्यक्ष रूपमा सिर्जना गरेका छन् भने अप्रत्यक्ष रूपमा 10औं लाख मान्छेहरूले यसको रोजगारी प्राप्त गरेको अवस्था छ। अब यसले जिडिपीमा 5% लगायत 7 खरबको लगानी पुँजी परिचालन गरेको अवस्था छ। यो हिसाबले हेर्ने हो भने ठुलो अहिले वास्तवमा हाम्रा यिनैलाई हेर्नको लागि अब सरकारी तर्फबाट नेपालको संविधानले 3 तहमा अहिले सहकारीलाई विभक्त गरेको अवस्था छ। एउटा मात्रै स्थानीय तह कार्यक्षेत्र हुनेलाई स्थानीय तहहरूले नै हेरिराखेका छन्, उनीहरूले नियमनकारी निकाय छन् भने एउटा स्थानीय तहभन्दा बढी र प्रदेशभरि भएकाले प्रदेशले र बाँकी रहेको 1 प्रदेशभन्दा बढीकोलाई सङ्घले हेरेर नियमन गरिरहेको अवस्था छ। यो हिसाबले त्यस्तै गरेर सहकारीका आफ्नै सङ्घ सङ्गठनहरू, महासङ्घ, विभिन्न केन्द्रीय सङ्घहरू, त्यसपछि गएर प्रदेश सङ्घहरू, विभिन्न विषयगत सङ्घहरू अनि जिल्ला सङ्घ, विभिन्न विषयगत सङ्घहरू लगायत क्रियाशील छन् यसै सेक्टरमा। अर्थात् यो समग्रताको कुञ्ज बनेको अवस्था छ। सहकारीले अहिले हेर्ने हो भने वित्तीय रूपमा, आर्थिक रूपमा, उत्पादनको क्षेत्रमा एकदमै राम्रो प्रभाव पारेको अवस्था देखिन्छ। सन्तुष्टि हुन नपर्ने अवस्था चाहिँ देखिँदैन। हो, जुनसुकै सेक्टरमा पनि केही यदाकदा नराम्रा घटनाहरू, कुनै कमी कमजोरी नहुने भन्ने स्वाभाविकै छ, यसमा पनि होलान्। तैपनि वित्तीय रूपमा हेर्ने हो भने अहिलेको अवस्थामा मैले त के देख्छु भने सहकारीले वास्तवमा हामी राज्यले तिनैटा समग्रतामा नियमन गर्न अलिक कम भएको हो कि राज्यको पहुँच नपुगे हो कि अब अहिले हामी मैले 13वटा जिल्ला, बागमती प्रदेशको रजिस्ट्रार म छु, 13वटा जिल्ला यसभित्र छन्। 13वटा जिल्लाको नियमनकारी निकाय यो सहकारी विभाग हो। यसमा रहेर मसँग अहिले 2850 सहकारी संस्थाहरू छन्, त्यसलाई मैले नियमन गर्ने हो। हाम्रो जनशक्तिको हिसाबले हेर्ने हो भने म 1 जना रजिस्ट्रार र 2 जना सहायक स्तरका कर्मचारी बाहेक अरू कोही नभएको अवस्था छ। यो मिन्द्रा सरलाई थाहा छँदैछ। र यो म अझ आउँदाखेरिमा त मलाई कस्तो लाग्छ भने यहाँ चाहिँ राज्यको उपस्थितिको कुरो गरेँ मैले। यहाँ म गत सालको असार 4 गतेदेखि हाजिर भएको हो, त्यसभन्दा अगाडि सहकारी संस्थाका सम्पूर्ण फाइलहरू बोरामा प्याक गरेको अवस्थामा थिए। त राज्यको अवस्था ती प्याक गरेका सहकारी संस्थालाई अहिले हामी छुट्टै विभागको कार्यालय स्थापना गरेर अहिले तिनलाई दराजमा राख्ने र व्यवस्थित गर्ने काम चाहिँ गरेका छौँ। र यिनीहरूलाई नियमनका कामहरू पनि उजुरी परेका संस्थाहरूमा गएर नियमन गर्ने काम पनि हामीले गरेका छौँ। यो अवस्थामा छ। यति धेरै संस्था छन्, यिनीहरूले रोजगारी सिर्जना गरेका छन्, उत्पादकको बढाएका छन्। अहिले हेर्ने हो भने कृषि क्षेत्रको हेर्नु, गाई फर्म हेरौँ, भैँसी फर्महरू हेरौँ, अनि च्याउदेखि लिएर सम्पूर्ण उत्पादनमा अहिले सहकारी संस्थाहरू, प्रारम्भिक सहकारी संस्थाहरू लागेको अवस्था छ। यसरी हेर्दाखेरिमा रोजगारी सिर्जना गरेको अवस्था,
अब जस्तै उदाहरणको रूपमा लिन सकिन्छ, कुनै पनि मान्छे बिरामी भयो भने सहकारी संस्थाले वित्तीय रूपमा आर्थिक कारोबारको लागि पैसा उसलाई सम्बन्धित ठाउँमै नै पुर्याउने गरेर सहयोग गरेको अवस्था छ। यो अवस्थाले हेर्दा सहकारीमा सन्तुष्टि हुन नसक्ने, असन्तुष्टि हुनुपर्ने अवस्था छैन। म यहाँ नियमनकारी निकायमा बस्दा पनि के चाहिँ देख्छु, केही कमी कमजोरी छन्। हामीले सहकारीलाई ती कमी कमजोरीलाई हटाउँदै सम्पूर्ण वित्तीय कारोबारमा सहकारीलाई अगाडि लिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। म कार्यक्रम संयोजकज्यूतर्फ लाग्छु, कृष्णहरि बाँसकोटा सरतर्फ। नेपालमा सहकारी अभियान अहिले कुन गतिमा अगाडि बढेको देखिन्छ र यसमा सन्तुष्ट हुन सक्ने ठाउँ छ कि छैन? आम सहकारी कर्मीहरू यो अभियानमा कतिको चाहिँ प्रतिबद्ध भएको पाउनु भएको छ यहाँलाई के लाग्छ? वास्तवमा यस्तो हो श्यामसुन्दरजी, अघि नै हाम्रो मिनराज कणेल र हाम्रो विक्रम पाण्डे सरले दुवैजनाले सहकारीको बारेमा राम्रैसँग कुरा व्यक्त गरिसक्नु भएको छ। सहकारी भनेको हामी सबैले सजिलै रूपमा बुझ्ने भनेको हाम्रो जुन बस्ती टोल गाउँमा हामीसँग जे सामूहिक रूपमा क्षमता छ त्यो क्षमतालाई अधिकतम उपयोग गर्ने एउटा माध्यम चाहिँ सहकारी हो। यदि हामीलाई चाहिँ त्यो समुदायमा एउटा सानो अस्पताल चाहिएको छ, स्वास्थ्य सेवा चाहिएको छ भने त्यो सहकारीबाट हुन्छ। त्यो भएपछि स्वास्थ्य सेवा हामीले निःशुल्क पाउँछौँ। मानव स्कुल चाहिँ गुणस्तरीय ढङ्गले सञ्चालन गर्न पर्छ भने सबै अभिभावकले मिलेर सहकारीको भावनाबाट स्कुल सञ्चालन गर्छन्। त्यसपछि बोर्डिङले लुटे भन्ने अवस्थाको हाम्रो अन्त्य हुन्छ। वास्तवमा हाम्रो धान उत्पादन हुने हाम्रो ठाउँ छ भने धान सबैले मिलेर उन्नत जातको धान लाउँछौँ र धान किन्ने व्यापारीलाई त्यहाँ बोलाउँछौँ। धानको ब्लक अथवा हब हामीले त्यो ठाउँमा बनाउन सक्छौँ। मानव जडीबुटीको उत्पादनको असाध्यै महत्त्वपूर्ण ठाउँ छ भने सबैजना समुदाय मिलेर त्यहाँ जडीबुटी उत्पादन गर्न सक्छौँ। अर्थात् हामीसँग रहेको साधन स्रोत र सिप जे छ, हामीसँग परम्परागत सिप छ, हामी सबै चाहिँ आरनको काम गर्न सक्छौँ भने एउटा क्लस्टरमा हामी सबै सहकारी कर्मीहरू आरन सञ्चालन गरेर आर्थिक समृद्धिमा जान्छौँ। हामी टेलरिङको काम गर्न सक्ने क्षमता भएका एउटा क्लस्टरमा मानिसहरू छौँ भने सहकारीको माध्यमद्वारा हामीले यो टेलरिङ गरेर नेपालमै नामुद हुन सक्छौँ। अर्थात् सहकारी भनेको उत्पादन गरेर आत्मनिर्भर हुने हो। जस्तो नेपाल अहिले खाद्यान्नमा आत्मनिर्भर हुँदैछ, हरियो तरकारीमा आत्मनिर्भर हुँदैछ, माछा मासुमा आत्मनिर्भर हुँदैछ, फलफुलमा आत्मनिर्भर हुँदैछ, दुग्धजन्य पदार्थमा आत्मनिर्भर छ भनेको यो सबै सहकारीको माध्यमद्वारा मात्रै हामी आत्मनिर्भर हुन सक्ने हो। जहिले पनि सरकारले कृषि प्रधान देशलाई हामी निर्वाहमुखी कृषिलाई व्यावसायिक कृषिमा रूपान्तरित गर्छौँ भन्छौँ। यो सहकारीको माध्यमबाट मात्रै, सामूहिकताको भावनाबाट मात्रै सम्भव छ। परम्परागत खेतीलाई हामी यान्त्रिकीकरणमा आधुनिकीकरणमा रूपान्तरित गर्छौँ र युवाहरूलाई कृषिमा आकर्षित गर्छौँ भन्छौँ। यसको निमित्त जिरो टिलर, हार्भेस्टर, मिनी ट्र्याक्टर जस्ता उपकरणहरू सहकारीको माध्यमबाट नै ल्याउन सकिन्छ। यस्तो सहकारी भनेको एक प्रकारले तल्लो स्तरमा आम जनतामा सामाजिक रूपान्तरण ल्याउने र आर्थिक क्रान्तिको एउटा शङ्खनाद गर्ने पहिलो खुड्किला हो। त्यही सहकारीले उत्पादन बढाएपछि आर्थिक समृद्धिको एउटा पूर्वाधार बनाएपछि त्यसमा टेकेर व्यापारिक क्षेत्रले त्यसलाई ट्रेड गर्ने हो। अर्थात् त्यसलाई म्यानुफ्याक्चरिङ बनाएर उद्योग बनाउने हो कि त्यसलाई चाहिँ विदेशमा निकासी गरेर विदेशी परिवर्तित मुद्रा प्राप्त गर्ने हो कि यी सबै काम चाहिँ पछि गर्ने हो। जस्तो सहकारीले युवाहरूलाई चाहिँ ट्रेड गरिदिन्छ। मानव वैदेशिक रोजगारमा पठाउनु पऱ्यो भने बल्ल मेन पावर कम्पनीहरूले वैदेशिक रोजगारमा पठाउँछ। सहकारीहरूले एक ठाउँमा भेला भएर नेपालको चाहिँ हस्तकलाका सामग्रीहरू, देशी मरु, झ्या, ख्याक, थाङ्का लगायतका थुप्रै चिजहरू उत्पादन गर्छन्। बल्ल व्यापारीहरूले त्यसलाई अमेरिकामा, क्यानाडामा कहाँ व्यापार गर्न पर्यो त्यसलाई व्यापारमा लैजान्छन्। सहकारी कर्मीले उत्पादन गरिदिन्छ। बल्ल चिनी मिल भनेर चिनी मिलले चाहिँ चिनी उत्पादन गरेर स्वदेश र विदेशमा चिनीको चाहिँ आफ्नो व्यापार चाहिँ गर्न सक्छ। यसर्थ पहिलो अर्थतन्त्रको पहिलो खुड्किलो र पहिलो आरम्भ गर्ने ठाउँ नै सहकारी हो। यसमा चाहिँ कतै हामीले अपेक्षा गरे अनुसार सहकारी चाहिँ अभियान चाहिँ त्यो रूपमा जान सकेन कि पहिला युरोपमा हामीले चाहिँ बेलायतदेखि लिएर अरू भनौँ न डेनमार्क, नर्वे लगायतका मुलुकमा कसरी धागो उत्पादन हो, कसरी रेशम उत्पादन हो, कसरी दुग्ध डेरीहरू आए, कसरी चाहिँ मोटर कारखानाहरू आए भनेर हामीले हेऱ्यौँ भने ती सम्पूर्ण उद्योग धन्दा कल कारखानाको पहिला सुरुवात चाहिँ सहकारीले गरिदिएको थियो। सहकारीले परम्परागत रूपमा त्यो पेसा व्यवसायलाई अगाडि बढाइदिएपछि बल्ल व्यापारीहरूले ठुलो लगानी गरेर त्यसलाई आधुनिकता दिएका मात्रै हुन्। यसतर्फ सहकारी अभियान चाहिँ अझै जान, अझै पनि यसको फड्को मार्न बाँकी भएको कुरा तपाईँ मार्फत बताउन चाहन्छु।
म फेरि राष्ट्रिय सहकारी महासङ्घ नेपालका अध्यक्षज्यू कणेलज्यूतर्फ आउँछु। सहकारी सम्बन्धी अहिले पछिल्लो समयमा ऐन नियमहरू सरकारी नीति र सोचमा कस्ता किसिमका चाहिँ सकारात्मक प्रवृत्ति छन् अथवा नकारात्मक प्रवृत्ति देखिन्छन्? तीन तहको सरकारले सहकारीलाई चाहिँ कसरी आत्मसात गर्नुपर्ने तपाईँको भनाइ छ? यसमा चाहिँ नियम कानुन नीतिमा के नकारात्मक कुरा देखिन्छ, के सकारात्मक छ, के छ, यहाँलाई के लाग्छ? यहाँले जुन कुरा उठाउनु राख्नु भएको छ अहिले, वास्तवमा हाम्रो मूल कानुन संविधानले सहकारीलाई असाध्यै धेरै महत्त्व दिएको कुरा मैले अहिले पनि चर्चा गरेँ। अब कृष्ण सरले संसारभरिको सहकारीको इतिहासलाई पनि कोट्याउनु भएको छ। वास्तवमा अब हाम्रो अहिले संघीयताको मोडेलमा तीन तहको सरकार रहेको छ, स्थानीय तह, प्रदेश र संघीय सरकार। तिनै तहको यो हाम्रो संविधानले हेर्दा अनुसूची 5 देखि 9 सम्म हेर्दा तिनै तहको सरकारको एकल वा साझा कार्यसूचीमा सहकारीलाई लिएको छ। अब अनुसूची 9 मा संघ, प्रदेश र स्थानीय तहको अधिकारको चाहिँ साझा कार्यसूचीमा 1 नम्बरमा सहकारीलाई राखेको छ। अनुसूची 8 मा स्थानीय तहको अधिकारको सूचीमा 2 नम्बरमा सहकारीलाई राखेको छ। अनुसूची 6 मा प्रदेश तहको अधिकारको सूचीमा 2 नम्बरमा सहकारीलाई राखेको छ। असाध्यै महत्त्वपूर्ण भूमिका दिएको छ। अहिले विक्रम सरले भन्नुभयो, तर अब हामी भर्खर संहिताको पहिलो चरणको भनौँ पहिलो निर्वाचन भएर यो कार्यक्रमको अब अन्तिम पनि हुन लागिसकेको छ। तर अब अहिले 30,000 जति जो सहकारी संस्थाहरूमा 23,000 भन्दा बढी सहकारी संस्थाहरू स्थानीय तहको मातहतमा छन्। 23,000 भन्दा बढी, 23,700 यस्तै कति छ, त्योभन्दा बढी संस्थाहरू चाहिँ स्थानीय तहको जसको कार्यक्षेत्र एकल एउटा स्थानीय तह छ, त्यो महानगर अथवा नगरपालिका, उपमहानगर वा गाउँपालिका एउटा तहमा रहेको छ भने अब एक त प्रदेश तहको 7वटा प्रदेशको मातहतमा रहेका 6,002 वटा सहकारी संस्थाहरू प्रदेशको मातहतमा रहेका छन् र संघीय सरकार संघीय विभागमा चाहिँ 125 वटा जति मात्रै संस्थाहरूको आएको छ। देशव्यापी रूपमा यसको चाहिँ अब हाम्रो जिल्ला स्तरीय सङ्घहरू, प्रदेश सङ्घहरू अहिले बनिरहेको छन्। त्यस्तै गरेर अब केन्द्रीय सङ्घहरू पनि 19 वटा छन्। 20 वटा केन्द्रीय सङ्घमा अझ 2टा मर्ज भएर एउटा बनेको छ र राष्ट्रिय सहकारी ब्याङ्क छ र राष्ट्रिय सहकारी महासङ्घ छ। अघि विक्रम सरले भन्नुभयो भर्खर हामी संहिताको मोडेलमा जाँदाखेरिमा अघि 1 वर्ष अगाडिसम्म हाम्रो बागमती प्रदेशका चाहिँ फाइलहरू 2800 2850 प्रदेश मातहतमा रहेका संस्थाहरूको फाइल थन्केर बसेका थिए, बोरामा थिए। हामी पटक जाँदा विक्रम सर जानुभएपछि त्यसलाई व्यवस्थित रूपमा कमसेकम र्याकमा मिलाएर राखेर सबै रेकर्डहरू खोज्दा पाउने गर्ने जसरी व्यवस्थित गर्नु भएको छ। एउटा यो अब स्थानीय सरकार सञ्चालन ऐनले के दिएको छ त्यसको अधिकार भने त्यो तहभित्र, त्यो स्थानीय तहभित्र त्यो सहकारी संस्थाको दर्ता गर्ने, त्यसलाई प्रवर्तन गर्ने, त्यसलाई अनुगमन निरीक्षण गर्ने, गलत काम गर्नेलाई कारबाही गर्ने र दर्ता खारेज गर्नेसम्मको अधिकार स्थानीय तहलाई दिएको छ। प्रदेशको अधिकारको सूचीभित्र पनि त्यो प्रदेशलाई पनि त्यही ढङ्गले छ। तर अब हाम्रो यो संविधानले असाध्यै महत्त्व दिँदै पनि हाम्रो यो सङ्घीय ऐन, सहकारी ऐन बनाउने बेलामा पनि धेरै हामी अभियानले धेरै लबिङ गर्नु पर्यो। जब त्यो ऐनको निर्माण भएर अगाडि बढिरहने सन्दर्भमा सहकारीहरूलाई नियन्त्रणमुखी ढङ्गसँग अगाडि बढाउने सोच अगाडि आएको थियो। हामी धेरै अभियानका हाम्रो तत्कालीन महासङ्घका अध्यक्ष आदरणीय केशव बडाल सर हुन्थ्यो, हामी त्यही महासङ्घमै थियौँ, वरिष्ठ उपाध्यक्ष म आफै पनि थिएँ। धेरै लबिङ गरिसकेपछि हामीले त्यसलाई चाहिँ धेरै हदसम्म सहकारी मैत्री बनाउन सफल भयौँ। अझ कतिपय दफाहरू सहकारी मैत्री नभएका, सङ्घीय ऐनका पनि सहकारी मैत्री नभएका दफाहरू छन्। हामी डे 1 देखि नै जुन दिन त्यो ऐन जारी भयो त्यो दिनदेखि नै त्यो ऐनलाई चाहिँ फेरि पनि संशोधन गरेर जानुपर्छ भनेर हामी लागिरहेका छौँ। तत्कालीन त्यो अर्थ समितिभित्रको छलफलको विषय थियो। हामी सधैँ यो स्मरण गरिराख्छौँ। सहकारी अभियानले आदरणीय भरतमोहन अधिकारी जो आज हाम्रो बिचमा हुनुहुन्न, उहाँ त्यो समितिको संयोजक हुनुहुन्थ्यो। उहाँकै पहलमा धेरै दफाहरूलाई चाहिँ त्यसलाई संशोधन गरेर त्यहाँ चाहिँ त्यसलाई सहकारी मैत्री बनाउन सकियो। र अब त्यसै गरी अब हाम्रो संविधानले अब सङ्घीय ऐन अनुसार चाहिँ नै प्रदेश ऐनहरू बन्नुपर्ने, अनि सङ्घीय र प्रदेश ऐनको चाहिँ त्यो भन्दा फरक नहुने गरी त्यही अनुसारको चाहिँ स्थानीय ऐनहरू बन्नुपर्ने र त्यो चाहिँ माथिल्लो ऐनसँग बाजिएको हकमा चाहिँ त्यो अमान्य हुने जुन कुरा उल्लेख छ। अझै पनि अब हाम्रा प्रादेशिक ऐनहरू आउनुभन्दा अगाडि धेरै स्थानीय तहमा स्थानीय ऐनहरू अगाडि आए, अनि पछि प्रादेशिक ऐनहरू आयो। अझै प्रदेश नम्बर 2 मा त प्रदेश ऐन अझसम्म पनि आउन सकेको छैन। कर्णाली लगायतका उसमा चाहिँ प्रदेश ऐन आएको छ, नियमावली आउन सकेको छैन। त्यस कारणले त्यो चाहिँ प्रदेशको चाहिँ विभागले हेर्ने कामहरूलाई पनि त्यहाँका चाहिँ सहकारीका समस्याहरू, चाहे त्यो दर्ता होस्, चाहे अनुगमन नियमन होस्, चाहे त्यसका चाहिँ विनियम संशोधनका कुराहरू कतिपय चाहिँ अझै कति प्रदेशमा गर्न सकिएको छैन। त्यस कारणले मूल कानुन संविधानले असाध्यै धेरै महत्त्व दिँदै पनि हाम्रो के ऐनहरू बाजिएका विषयहरू छन् त्यसलाई संशोधन गरेर लानुपर्नेछ र सङ्घीय ऐनमै रहेका पनि सहकारी मैत्री नभएका दफाहरूलाई हामीले केशव बडाल सर हुँदैमा हामीले लेखेर पनि पठाएको छौँ हाम्रो मन्त्रालय मार्फत।
त्यसमा चाहिँ यो सबै सङ्घीय ऐनमा कुन कुन दफाहरू संशोधन गर्नुपर्छ, कुन कुन सहकारी मैत्री नभएका दफाहरूलाई हामी लेखेर पठाएको छौँ, हामी लबिङ पनि गरिरहेको छौँ। त्यति मात्र होइन, अझ अब यो अरू हाम्रो चाहिँ संविधानको जुन स्पिरिट छ त्यो स्पिरिट अनुसार नमिलेका 47-48 ऐनहरू जसले चाहिँ संविधानको स्पिरिट अनुसार र सहकारी ऐनको भावना विपरीत भएका जुन अरू ऐनहरू छन् ती अन्तर सम्बन्धित ऐनहरूलाई पनि संशोधन गर्नलाई हामीले यो ललितपुर हाम्रो चाहिँ यो बागमती प्रदेशका उच्च अदालतका हाम्रो यो उच्च यो हाम्रो पारेका अध्यक्ष, हाम्रो कानुनी सल्लाहकार पनि हुन्छ रामचन्द्र शिवखराको संयोजकत्वमा एउटा टिम बनाएर ती सबै ऐनहरूको हामीले हेरेर ती ऐनहरू पनि अन्तर सम्बन्धित ऐनहरू पनि संशोधन गर्नको लागि पनि हामीले अगाडि बढाएका छौँ। यी कुरातिर ध्यान दिनुपर्ने एउटा महत्त्वपूर्ण विषय छ। ऐन कानुनहरू अझै पनि सहकारी मैत्री नभएका ऐन नियमहरूलाई सहकारी मैत्री बनाउनु पर्ने इस्युहरू हाम्रो रहेका छन्। म विक्रम पाण्डे सरलाई पनि यही विषयवस्तु राख्न चाहन्छु। सहकारी सम्बन्धी ऐन नियमहरू अहिले नीति र सोचमा देखेका सकारात्मक र नकारात्मक प्रवृत्तिहरू के देखिन्छन्? अहिले 3 तहको सरकारले सहकारीका लागि चाहिँ कसरी आत्मसात गर्नुपर्छ, यहाँको मत चाहिँ के छ? अहिले के भन्नुहुन्छ? वास्तवमा सरकारले सहकारीलाई व्यवस्थित गर्ने सन्दर्भमा सङ्घीय सरकारले पनि सहकारी ऐन 2074 जारी भइसकेको अवस्था छ र नियमावली छ भने प्रदेश सरकारले बागमती प्रदेशमा पनि बागमती प्रदेश सरकारले सहकारी ऐन 2076 र नियमावली 2076 जारी भइसकेको छ। त्यसै गरी मापदण्ड सहकारीको मापदण्ड पनि जारी भइसकेको अवस्था छ। अब प्रदेशको हकमा कुरो गर्नुहुन्छ भने यो बागमती प्रदेशमा चाहिँ ऐन नियम मापदण्ड बनिसकेको अवस्था छ र त्यो कार्यान्वयनको चरणमा छ। सङ्घीय ऐन र अन्य ऐन भन्दा पनि सहकारीको सन्दर्भमा प्रदेशको यो बागमती प्रदेशको सहकारी ऐन नियमावली र मापदण्ड भनेका प्रोएक्टिभ खालका छन्, अर्थात् सहकारीलाई सहकारी मैत्री हिसाबले सञ्चालन गर्ने सन्दर्भमा केही सकारात्मक पाटोहरू छन् यसमा। त्यही हिसाबले पनि यहाँका हाम्रो सहकारीका साथीहरू मिन्द्रा सरले पनि अघि कुरो गरिसक्नु भएको छ, खुसी छन् र त्यही अनुसार काम पनि भइरहेछ। यतिसम्म हो कि प्रोजेक्ट बेसमा हामीले त लगानी अन्य सेक्टरमा लगानी गर्नलाई सहित हाम्रो ऐनले छुट दिएको अवस्था छ। त्यो हुनाले उद्योग धन्दा अन्य सेक्टरमा उत्पादनमूलक अन्य सेक्टरमा लगानी गर्न समेत छुट दिएर ऐन नियमावली र त्यही अनुरूपका मापदण्ड बनेको अवस्था छ। कानुनी रूपमा अब मलाई लाग्छ कहिल्यै पनि कानुनले पूर्णता नपाउने आफ्नो ठाउँ छ, किनभने समय परिवर्तनशील छ। परिवर्तनको गतिसँगै हामीले ऐन नियम मापदण्ड कार्यविधि परिवर्तन गर्नुपर्छ, त्यो स्वाभाविक हो। तर अहिलेको अवस्थामा बागमती प्रदेश अन्य प्रदेशहरू र सँगै कुरो गर्दा भन्दा पनि हामी कानुनमा राम्रै छौँ। सबै कुरो सहकारीलाई निमट्ने हिसाबले सहकारीलाई ऊर्जाशील हुन नदिने हिसाबका ऐन नियमहरू छैनन्। अब त्यसमा केही कहीँ कतै कमी कमजोरी भन्ने कुरो आयो, संशोधन गर्नुपर्ने सेक्टर आयो भने अब हामी तयार पनि छौँ। मानिसको सोचमा, आम मानिसको सोचमा, सहकारी कर्मीहरूको सोचमा चाहिँ नकारात्मक प्रवृत्तिहरू चाहिँ के छन् त यसमा? अब सहकारीमा यस्तो सहकारीमा वास्तवमा लागेर नकारात्मक भन्दा पनि अहिले सहकारीलाई विभिन्न किसिमका बुझाइको फरक छ। कसरी बुझाइ छ भने भन्नुहुन्छ भन्दा सहकारी एक किसिमले समुदायमा आधारित भएर सञ्चालन भएका सहकारी छन्, तिनीहरूलाई जुन अब यी अहिले कोभिड यो विश्वव्यापी रूपमा फैलिएको कोभिड महामारीले पनि कुनै असर गरिरहेको छैन, राम्रैसँग सञ्चालन हुन्छ। कोही अरूको देखासिकी गरेर सञ्चालन गरे कि उसले पनि चलाएको छ, उसले पनि चलाएको छ, मैले पनि चलाउन के रहेछ भनेर सञ्चालन गर्दा सहकारीको मर्म भावना उद्देश्य अनुकूल सञ्चालन भन्दा पनि हो उसले पनि चलाएको हुनाले मैले पनि चलाउँ भनेर त्यति चलाउँदाखेरि यो त वित्तीय निकाय हो, त्यस्तो सहज र सजिलो पनि छैन। र अनि फेरि सहकारीबाट आजको भोलि जीवनमा परिवर्तन आउने पनि होइन। म कृष्णहरि बास्कोटा सरतर्फ लाग्छु। यो सहकारी सम्बन्धी ऐनहरू नीति नियम हाम्रो सोचमा, सरकारको सोचमा होइन, आम मानिसको सोचमा देखेका सकारात्मक नकारात्मक धारणा प्रवृत्तिहरू के कस्ता छन् र 3 तहको सरकारले सहकारीलाई चाहिँ कसरी आत्मसात गरिरहेको छ, यहाँको भनाइ बुझाइ के छ? यस्तो हो श्यामसुन्दरजी, वास्तवमा हाम्रो मिनराज खडेल र विक्रम पाण्डे जो सहकारीमा चुरुलुमा डुब्नु भएको छ उहाँहरूले सही कुरा नै भन्नुभएको छ। तर यसको केही नकारात्मक पाटो नभएको होइन। अहिले पनि सत्तामा रहेको नेपाली कङ्ग्रेस होस् अथवा माओवादी केन्द्र होस् अथवा अहिले विपक्षमा रहेको नेकपा एमाले होस्
अथवा अन्य राजपा फोरम जस्ता शक्तिशाली राजनैतिक दलहरूका जो अर्थशास्त्रीहरू अर्थमन्त्री हुन योग्य भएका राष्ट्रिय योजनाको उपाध्यक्ष राष्ट्रिय योजनाको सदस्य हुन योग्य भएका व्यक्ति या राष्ट्र ब्याङ्कको गभर्नरको निमित्त योग्य भएका व्यक्तिको सहकारीप्रति सबैको समान बुझाइ छैन। अहिले पनि बैंक कर्मीहरूले सहकारी भनेको हाम्रो राइभल संस्था हो भन्ने रूपमा बुझिरहेका छन्। अहिले पनि कैयौँ ठुल्ठुला राजनेताहरूले सहकार्य जसरी हुन्छ सङ्कुचन गर्नुपर्छ भन्ने भावनाबाट उहाँहरू प्रेरित हुनुहुन्छ। उहाँहरूका मन्तव्यबाट यो कुरो प्रष्टै हुन्छ र एक प्रकारले अहिले 3 तहको सरकार आइसकेपछि संघीयतामा आइसकेपछि वास्तवमा 3 तहका सरकारहरू सहकारीको विषयमा ठुलो रुमौलोभित्र छन्। वास्तवमा यो सहकारी ऐन छ 74 सालको, यसको विभाग छ केन्द्रमा। यो विभागले 7 वटा प्रदेश र 753 वटा पालिकालाई नियमन गर्छ कि गर्न सक्दैन कि, यसले चाहिँ एउटा गाइडलाइन मात्रै दिने हो कि एउटा के इन्डिकेटिभ प्लान मात्रै बनाउने हो कि 7 प्रदेशका चाहिँ जुन अहिले हाम्रो विक्रम पाण्डे जस्तै 7 रजिस्ट्रार साहबहरू हुनुहुन्छ, विभागहरू छन्, त्यसले 753 वटा आफ्नो प्रदेशभित्रका पालिकाभित्र रहेका सहकारी संस्थाहरू नियमन गर्ने हो कि अहिले मिन्द्रराज प्रणालीले भन्नुभएको 22,023 सहकारी संस्थाहरू गाउँपालिका नगरपालिकामा नियमनभित्र परेका छन्। यो संविधानको अनुसूची 5 देखि 9 सम्म पनि सहकारीको कुरो लेखे पनि त्यहाँबाट ट्रिकी किसिमले लेखिएको छ। वास्तवमा 7 को र 9 को साझा अधिकार सूचीमा सहकारी भन्ने मात्रै शब्द परेको छ। यतातिर चाहिँ सङ्घ सरकारकोमा चाहिँ सहकारी नियमन भन्ने शब्द परेको छ भने स्थानीय सरकारकोमा चाहिँ सहकारी संस्था भन्ने परेको छ। यो सहकारी भनेको के हो, सहकारी संस्था भनेको के हो, सहकारी नियमन भनेको के हो भन्ने कुरामा 3टा सरकार यो अन्दाले हात्ती छामिया बराबरको अवस्थामा छ। सहकारी भनेको वास्तवमा छरिएका पुँजीलाई एकीकृत गरेर हामीले चाहिँ जलविद्युतमा, रासायनिक मलमा, आवासीय परियोजनामा, यातायातमा, भारी कृषि उपकरणमा, फलफुल प्रशोधनमा, जडीबुटी प्रशोधनमा, चिनी उद्योगमा, शीत भण्डारमा, अस्पतालमा, शिक्षालयमा, प्राविधिक शिक्षालयमा, प्रयोगशालामा ठुल्ठुला सम्म लगानी गर्न सक्छौँ। मिन्द्रराज प्रणालीले अहिले भनिसक्नुभयो विश्वव्यापी रूपमा भएका सङ्घ संस्थामध्ये 300 वटा ठुल्ठुला पुँजी निर्माण गर्ने संस्थाहरू त सहकारीबाट सञ्चालित छन्। तर नेपालमा पहिला सानो सानो मात्रै सहकारी भनेका 4 जना महिलाहरूले महिनाको 100 रुपियाँ उठाउने सहकारी भन्ने होइन। यसमा पनि करोडौँ रुपियाँ पनि असुली गर्न सकिने सहकारीको चिज छ। तर पनि सहकारी बैङ्कहरू आउने भनियो, सहकारी एउटै बैङ्क मात्रै छ। वास्तवमा कमर्सियल बैङ्क 27 वटा छन्, सहकारीको बैङ्क त 1 भन्दा बढी बढेन। अहिले चाहिँ कमर्सियल बैङ्कको चाहिँ लाइसेन्स खोलिदियो भने अहिले 27 को ठाउँमा 3 वटा सहकारी बैङ्क आउँछ। के सहकारीको बैङ्क खोल्यो भने एउटाको ठाउँमा 200 वटा चाहिँ बैङ्क आउलान्? वास्तवमा कानुनले भन्छ भाषिक, साहित्यिक, सञ्चार, विशेष कृषि, वन पैदावार यी सबै कुरा पनि सहकारीको कार्यक्षेत्रभित्र आउँछ। वास्तवमा यसमा अझै पनि हामी अपेक्षाकृत रूपमा अगाडि बढ्न सकेनौँ र अलिकति सहकारीको चाहिँ एउटा चाहिँ यसको भनौँ न यसका अवयवहरू छन्। कानुनले भन्छ यसको जगेडा कोष हुन्छ, यसको चाहिँ नि एउटा एक प्रकारले संरक्षित पुँजी फिर्ता कोष हुन्छ, विभिन्न यसका व्यवस्थाहरू छन्। एउटा सहकारी प्रवर्धन कोष हुन्छ, यसले चाहिँ आफ्ना चाहिँ कुराहरू बाहिर सार्वजनिक गर्नुपर्छ। पाठ्यक्रममा सहकारीको विषय राखिन्छ। यी सबै कुरामा अझै पनि हामी घनीभूत रूपमा अगाडि जान सकेनौँ। त्रिभुवन विश्वविद्यालय जस्तो पुरानो विश्वविद्यालयले पनि विभिन्न फ्याकल्टीहरू खोलेको छ, तर उसले अहिले पनि सहकारी विषय पढाउने चाहिँ अझै फ्याकल्टी खोल्न सकेन। वास्तवमा अहिले पनि नेपालभरि यता वीर अस्पताल, टिचिङ हस्पिटल, पाटन अस्पताल छ, तर पनि त्यत्रै सहकारी अस्पतालहरू खोइन। ठुल्ठुला फार्मेसीहरू, ठुल्ठुला प्रयोगशालाहरू, ठुल्ठुला अल्ट्रासाउन्ड मेसिन, एक्सरे मेसिन राख्ने सहकारीहरू खोइ। अहिले पनि यो निजी क्षेत्रबाट नै वास्तवमा आम जनतालाई स्वास्थ्य सेवाको नाममा दोहन भइरहेका छन् जनताहरू। अहिले पनि 753 वटा पालिकाले आफ्नो उत्पादनको चाहिँ कुशली घर सहकारी मार्फत खोल्न सकेन। वास्तवमा सुपथ मूल्यका पसलहरू चाहिँ सहकारीको माध्यमद्वारा खोल्ने धेरैपल्ट प्रयत्न गरिया हो। 753 वटामा वास्तवमा सहकारी मार्फत नर्सरीहरू हुन पर्थ्यो। 753 वटै पालिकामा जति पनि स्कुल छन् उच्च तहका स्कुलहरू, त्यसमा पोलिटेक्निकहरू, तालिम दिने चिजहरू चाहिँ सहकारीको माध्यमबाट सञ्चालन गर्न पर्थ्यो। यो कुरामा अझै पनि हामी कमजोरी भएका छौँ। ठिकै हो, विक्रम पाण्डेले भन्नुभएको थियो सहकारीका ऐनले सहकारीलाई केही गर्न रोकेको छैन। तर एउटा बजारमा के पनि चर्चामा छ भने बेठिक गर्ने सहकारीको साइनबोर्ड टाँसेर पैसा उठाएर भाग्नेलाई पनि फेरि केही गर्न सकिएन। भन्ने भित्र 2टा कुरो आउँछ। यसर्थ अहिले बैङ्कमा विश्वसनीयता हुने, सहकारीमा विश्वसनीयता नहुने अवस्थामा हामीले चाहिँ सहकारीका कानुनहरूलाई अझै भन्दा बलियो बनाउनु पर्छ। राष्ट्र बैङ्क जस्तै अर्को नियामक निकाय सहकारी विभागलाई बनाउने भनेको एजेन्डा अहिलेसम्म पनि
त्यत्तिकै गइरहेको छ। त्यो एजेन्डालाई चाहिँ सक्दो छिटो अगाडि ल्याउनुपर्छ भन्ने मेरो मान्यता छ। म फेरि लाग्न चाहन्छु मिनराज कौडेलज्यूतर्फ। सहकारी क्षेत्रमा अहिले कुन निकाय तथा कुन कुन पक्षले के गर्नुपर्छ? सरकारी पक्षले के गर्नुपर्छ अथवा सहकारी कर्मीहरूले के गर्नुपर्छ, निजी क्षेत्रले के गर्नुपर्छ? के छ यहाँको रचनात्मक सुझाव? के छ यो क्षेत्रलाई अझै विकास र विस्तारको लागि? धन्यवाद श्यामजी। फेरि अहिले भर्खरै कृष्णहरि सरले पनि धेरै कुरा राख्नु भएको छ। हाम्रो विक्रम सरले पनि अब बागमती भित्रको अवस्थाको बारेमा अलिक जानकारी पनि गराउनु हो। वास्तवमा विक्रम सर हाम्रो बागमती प्रदेशको रजिस्ट्रार भएर जानु भइसकेपछि यहाँको सहकारीलाई उहाँ धेरै लामो समय यो सहकारीमै काम गरिरहनु पनि भएको कारणले धेरै पोजिटिभली यहाँको अभियानलाई अगाडि बढाउन उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु भएको छ। त्यो हामीले पनि महसुस गरेका छौँ। यद्यपि उहाँको जनशक्ति कम छ तैपनि सीमित जनशक्तिले अधिकतम उहाँले चाहिँ आफ्नो प्रयास गरेर अगाडि बढिरहनु भएको अवस्था छ। अघि चर्चा भइसकेका विषयहरू छन्। वास्तवमा नेपालको सहकारी अभियानले यसका नकारात्मक पाटो मात्रै नसाथै पोजिटिभली काम गरेका वित्तीय क्षेत्रका जुन बचत ऋण सहकारी संस्थाहरू छन्, म एसियाली ऋण महासङ्घ भनिन्छ एसिया प्रशान्त क्षेत्रभरिको त्यसको उपाध्यक्ष प्रथम उपाध्यक्ष पनि भएँ। यो 2 वर्ष अगाडि अलि कोभिडले गर्दा अलिकति समस्या भयो। वास्तवमा यो एक्सेस ब्रान्ड भन्छ, यो आइएसओ स्ट्यान्डर्डभन्दा माथि मानिन्छ। त्यो एसियाली ऋण महासङ्घले चाहिँ त्यो प्रतिपादन गरेको छ। A1 कम्पिटेटिभ चोइस फर एक्सेलेन्स इन सर्भिस एन्ड साउन्डनेस भन्छ। वित्तीय सूचकाङ्कहरूका सबै देशका फाइनेन्सियल पर्सपेक्टिभबाट, मेम्बर सर्भिस पर्सपेक्टिभबाट, अनि इन्टरनल बिजनेसको पाटोबाट र लर्निङ एन्ड ग्रोथ भन्छ। 4वटा पर्सपेक्टिभबाट यो अमेरिकाको हार्वर्ड युनिभर्सिटीको ब्यालेन्स स्कोर कार्डको आधारमा तयार पारेका सूचकाङ्कका आधारमा हेर्दा एसिया प्रशान्त क्षेत्रमा 27वटा संस्थाले त्यो ब्रान्ड प्राप्त गरेको 2 वर्ष अगाडि ब्रान्ड प्राप्त गरेकोमा 2वटा फिलिपिन्सको, एउटा इन्डोनेसियाका, नेपालका 24वटा संस्थाहरू त्यो ब्रान्ड प्राप्त गरेका संस्थाहरू यही छन्। अहिले पनि त्यो तहका संस्थाहरू पनि हामी निर्माण गर्न सकेका छौँ र आइएसओ स्ट्यान्डर्डभन्दा माथिका अवस्थामा नेपाली स्ट्यान्डर्डका संस्थाहरू निर्माण भएका अगाडि बढेका छन्। दुग्ध सहकारीहरू अहिले झन्डै 1650-1700 दुग्ध सहकारीहरू छन्। फर्मल सेक्टरमा अहिलेसम्म चाहिँ करिब अहिले दैनिक 10 लाख लिटर दुध आउँदो रहेछ। त्यसमध्ये 7 देखि 8 लाख लिटर दुध चाहिँ सहकारी सेक्टरले उत्पादन गरेको दुध छ। त्यो ढङ्गसँग अगाडि बढाइरहेको अवस्था छ। एउटै संस्थाले हाम्रो तरराको एउटा जुन दुग्ध सहकारी संस्था छ तिनको 15,000 भन्दा बढी लिटर दुध एउटै संस्थाले सङ्कलन गर्ने, त्यसलाई विविधीकरण गरेर बिक्री गर्ने काम गरेको छ। र अहिले त्यहाँ विशिष्टीकृत सहकारी सङ्घ बनाएर ठुलो दुध कारखानाको पनि अगाडि बढाइरहेको, राज्यको प्रदेश नम्बर 1बाट पनि सहयोग गरेर समेत अगाडि बढिरहेको अवस्था छ। त्यो ढङ्गले एउटा चाहिँ ठुलो एमाउन्टमा अहिले चाहिँ त्यो ठुलो परिमाणमा चाहिँ दुध चाहिँ सङ्कलन गर्ने, त्यसलाई विविधीकरण गर्ने गरी अगाडि बढिरहेको छ। तरकारी फलफुल होस् वा अथवा खाद्य होस्, तेल होस्, दलहन होस्, हरेक क्षेत्रमा कृषि उत्पादनदेखि अब हाम्रा विषयगत 19वटा केन्द्रीय सङ्घहरूमध्ये 12वटा चाहिँ कृषिसँग रिलेटेड छन्। अघि कृष्णहरि सरले भन्नुभएको थिए जुनार केन्द्रीय सङ्घ छ, सुपारीको केन्द्रीय सङ्घ छ, उखु केन्द्रीय सहकारी सङ्घ छ, हाम्रो चिया, कफी, मौरी, अब दुग्ध, पशुपन्छी पालन लगायतका सहकारी संस्थाहरू सञ्चालित भइरहेको अवस्था छ। त्यति मात्र होइन, अहिले देशभरिमा हामीले हेर्दा करिब 1 अरब भन्दा बढी ब्यालेन्स सिट भएका संस्थाहरू करिब 200वटा जति पुगिसकेका छन् सर अहिले त्यो देखिन्छ। र अब हाम्रा सहारा नेपाल बचत ऋण सहकारी संस्था छ झापामा, जहाँ 1,50,52,000 त्यसका सेयर छन्। करिब 13 अरब ब्यालेन्स सिट लिएर अत्यन्तै न्यून आय भएका पछाडि परेका जनताहरूको, खास गरी महिलाहरूको जीवन स्तर उठाउन त्यसले कसरी भूमिका खेला छ हामी हेर्न सक्छौँ। त्यहीको नेपाली बहुद्देश्य सहकारी संस्था एनएमसी भन्छौँ, त्यसमा 1,05,000 सेयर छन्। त्यसको पनि करिब 13 अरब जति ब्यालेन्स सिट छ। कसरी काम गरिरहेको छ त्यसले चाहिँ अब आफ्नै चाहिँ दुग्ध उद्योग छ, त्यो डिडिसीको भन्दा पनि क्वालिटीको दुध दिन्छ त्यसले। अनि त्यो चाहिँ अहिले त्यो 16 बिघा जमिनले आफ्नै संस्थाको नाममा लिएर एकीकृत कृषि फर्महरू चलाएर अगाडि बढिरहेको अवस्था छ। र अब हरेक पालिकाहरूमा कोपसप सहकारीका सदस्यले उत्पादन गरेका वस्तु र सदस्यले चाहिने सबै किसिमका अवस्थाका वस्तुहरू पुरा गर्ने गरी अगाडि बढेको छ। केयुको चाहिँ एउटा त्यो अनुसन्धान र चाहिँ जुन विभागले अहिले हाम्रो प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 मा गरिबी न्यूनीकरणमा सहकारीले कति भूमिका खेलाएको छ अहिले हामीले त्यसको लास्ट रिपोर्ट हामीसँग आइरहेको छ। हामी त्योसँग उहाँले अनुसन्धान गर्नुभएको छ। महासङ्घ र काठमाडौँ युनिभर्सिटीसँग मिलेर काम गरेका छौँ र अहिले त्यसले पनि आफ्नो पाठ्यक्रममा सहकारी विषय समावेश गर्नेदेखि लोकसेवामा सहकारी विषय समावेश गर्ने विषयदेखि लिएर गएर स्थानीय प्रतिष्ठान जुन छ त्यहाँ पनि सहकारीका रेगुलर पाठ्यक्रम निर्माणमा हामी महासङ्घले भूमिका खेलिरहेको अवस्था छ। र त्यस ढङ्गसँग अब हामीले समग्र क्षेत्रमा सहकारीले राज्यले निषेध गरेका, कानुनले निषेध गरेका विषय बाहेक सबै ठाउँमा सहकारी अगाडि बढ्नुपर्छ भनेर यो अहिलेको हाम्रो यो वर्षको थिम 64औं राष्ट्रिय सहकारी दिवसको चाहिँ थिम चाहिँ मर्यादित चाहिँ यो हाम्रो सहकारी व्यवसाय र जुन एउटा प्रविधिमा सहकारी भन्ने चाहिँ हामीले जुन थिम अघि सारेका छौँ, मर्यादित व्यवसाय र प्रविधिमा सहकारी भन्ने, त्यस अनुसार सहकारीलाई अझ मर्यादित र अझ व्यवस्थित
सुव्यवस्थित र चाहिँ सिस्टममा चलाउने गरी हामी अगाडि बढ्नुपर्छ र प्रविधि मैत्री भएर सहकारी पनि अगाडि बढ्नुपर्ने कुरामा पनि हामीले जोड दिएका छौँ। हामी यसरी सहकारी अभियानले पनि आफ्नो ठाउँबाट निर्वाह गर्नुपर्ने भूमिकालाई अझ द्रुत गतिमा अगाडि बढाउने, कमीहरूलाई सुधार्दै जाने, खास गरी तिनै तहका सरकारसँग हामी सहकार्य गरेर हातेमालो गर्न अगाडि तयार छौँ। सरकारले हामी हातेमालो गर्दा हामी कुनै पनि हिसाबले हाम्रो कुनै यो चाहिँ सामूहिक लक्ष्य हो, हाम्रो कुनै व्यक्तिगत कुरा भन्दा सामूहिक लक्ष्य र आम रूपमा जनताको जीवनस्तर बदल्ने अभियान भएकोले त्यो तहसम्म जानको लागि हामी हातेमालो गर्न तयार छौँ र तिनै तहको सरकारसँग मिलेर अगाडि जाने र हाम्रा स्टेक होल्डरहरू सबै खालका हाम्रो चाहे त्यो विश्वविद्यालयहरू होस्, चाहे चाहिँ स्कुल कलेज होस्, अरू हाम्रा चाहिँ सहकारी प्रबन्धका अन्तर्राष्ट्रिय जुन एउटा चाहिँ एनजिओ आइएनजिओ हाम्रा चाहिँ सहयोगी निकायहरूसँगले पनि सहकारी प्रबन्धमा जुन खालको एउटा भूमिका खेल्दै आउनु भएको छ, यी सबै सहकार्य हामी गरेर अगाडि बढ्यौँ भने साँच्चै हाम्रो संविधानले भने जस्तै मुलुकको 3 खम्बे अर्थनीतिमध्ये 1 खम्बा अझै हामी यसको चाहिँ भूमिका कमै छ। केन्यामा 45% जीडीपीमा सहकारीको योगदान रहेछ, कतिपय देशमा 30% योगदानमा, कुनै देशमा विद्युत उत्पादन त्यसलाई चाहिँ वितरण आदिका काममा अमेरिका जस्तो मुलुकमा चाहिँ 70% चाहिँ सहकारीले भूमिका खेलेको रहेछ। अहिले कृष्णहरि सरले जुन भन्नुभएको छ हाम्रो ऐनमै व्यवस्था भएको विषय हर क्षेत्रमा सहकारी उत्पादनमा, व्यवसायमा आदि जानलाई विशिष्टीकृत सहकारी सङ्घ मार्फत जान सक्ने कुराहरू जुन उल्लेख छ, तर केही कानुनी अडचनहरू छन्। ती कानुनीलाई चाहिँ सहकारी मैत्री कानुनहरू निर्माण गर्दै र हामी हातेमालो गर्दै अगाडि बढ्यौँ भने साँच्चै यो मुलुकलाई कायापलट गर्न, मुलुकलाई एउटा विकसित र समृद्ध राष्ट्रमा रूपान्तरण गर्न, हाम्रो यो समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्न हामीलाई धेरै परको समय जानु पर्दैन। त्यसका लागि सहकारी अभियान निरन्तर हाम्रो महासङ्घ, राष्ट्रिय सहकारी महासङ्घ र नेपालको सहकारी अभियान निरन्तर अगाडि बढ्नेछ भन्ने कुराहरू पनि म राख्न चाहन्छु। हस्, धन्यवाद। म विक्रम सरतर्फ जान चाहन्छु, विक्रम पाण्डे सरतर्फ। अहिले तपाईँको अनुभवमा तपाईँले बुझेअनुसार अब कुन कुन क्षेत्रले सहकारी क्षेत्रमा के गर्नुपर्छ, कुन कुन निकायको भूमिका कस्तो रहनु पर्ला, यो सहकारीको विकास विस्तारमा अझ यहाँको रचनात्मक सुझावहरू के छन्? वास्तवमा यो एउटा सहकारी संस्था सञ्चालन हुनुमा विभिन्न निकायको आफ्नो भूमिका रहेको देखिन्छ। जस्तै सरकारले अहिले हाम्रो संविधानले 3 तहको सरकारको परिकल्पना गरे अनुरूप नै सहकारी संस्थाहरू पनि 3 तहमै विभक्त भएको अवस्था छ। मैले अघि पनि भनिसकेँ, पहिलो भनेको एउटा स्थानीय तह मात्रै कार्यक्षेत्र भएका सहकारी संस्थाहरू स्थानीय तहमै छन्। अनि दोस्रो भनेको एउटा स्थानीय तहभन्दा बढी र प्रदेशसम्म कार्यक्षेत्र भएका प्रदेश र एउटा प्रदेशभन्दा बढी कार्यक्षेत्र भएका चाहिँ सङ्घमा छन्। तीनवटै तहले नियमन र दर्ता सम्बन्धी कामहरू गरिरहेको अवस्था छ अहिले। अब यो यसरी हेर्दा सरकारले के गर्नु पर्यो भने यो तीनवटै सरकारले पहिलो कुरो त सहकारी ऐन, अनि त्यसपछि नियम, मापदण्ड, कार्यविधि जो जति चाहिने हो त्यो चाहिँ सहकारी मैत्री हिसाबले ल्याइदिनु पर्यो। हुन त अहिले अब सङ्घमा सहकारी ऐन नियमावली छ भने बागमती प्रदेशमा सहकारी ऐन, नियम र मापदण्ड छ। अन्य प्रदेशमा पनि कतिपय ठाउँमा ऐन र नियम छ भने कतिपय ऐन मात्रै आएको छ, नियमावली आएको छैन। र अब स्थानीय तहको कुरो गर्नुहुन्छ भने त झन् अलि अनौठो किसिमकै छ। अहिलेसम्म पनि म गत साल प्राय मेरो बागमती प्रदेश अन्तर्गतका धेरै जिल्ला गएको थिएँ। म बासुडा सहर, मिन्द्रा सहरकै जिल्लामा पनि पुगेको थिएँ। म त्यहाँ सहकारीको अवस्था के छ त, कसरी सञ्चालन भएको छ भन्दा कतिपय स्थानीय तहको मैले बनाएको उसमा फोरममा चाहिँ उहाँ मेयर साहबहरू, उपमेयर, उपाध्यक्षहरू आउनु भएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो, होइन यो सहकारीका ती चाहिँ फाइल खोलेर के गर्ने हो, हामीलाई हस्तान्तरण गरेको कसरी खोल्ने हो र खोलेर के गर्ने हो भन्नेसम्मको एक किसिमको सोचाइ बुझाइ थियो। अर्थात् सहकारी संस्थालाई कसरी सञ्चालन गर्ने हो, नियमनकारी निकायले पनि के गर्नुपर्ने हो, कसरी सञ्चालन गर्ने हो भन्ने त्यो किसिमको जनशक्ति पनि भइ नसकेको अवस्था छ। त्यो अब संस्थाले नियमित रूपमा कसरी काम गरिरहेको छ, कस्तो किसिमको काम गरिरहेको छ, बुझाउनु पर्ने विवरण समय बुझाएन, त्यो नियमन पनि यहीँ बसी गर्न सकियो र संस्थालाई पनि आउन जानको दूरीको हिसाबले पनि सजिलो हो। यो हिसाबले सरकारले पनि सोच्नु पर्यो र संस्थाले पनि सोचियो भने हामी सामूहिक रूपबाट उद्देश्य पूर्तिमा सहज हुन्छौँ जस्तो लाग्छ। यो हिसाबले सहकारी संस्था अगाडि बढ्यो भने जनताको अहिले कतै रहेको अविश्वास रहेको सहकारी संस्थाहरूप्रति रहेको अविश्वास पनि हटेर जान्छ र सम्पूर्णको उ भयो भने विश्वास बढ्यो भने त सहकारी संस्थाले पक्कै पनि अहिले पनि जसरी काम गर्नु भएको छ त्योभन्दा अझ राम्रो काम हुन्छ र राज्यलाई योगदान दिने क्रममा पनि अहिले जिडिपीको 5% भन्छौँ भने पछि 7%, 10% तरिकाले योगदान पनि बढ्दै जान्छ र मुलुकको समग्र आर्थिक विकास हो भने आम नेपालीको जीवनस्तरमा त्यसै परिवर्तन हुन्छ। यो हिसाबले आफ्नो एक्टरहरूले काम गर्यो भने सहज हुन्छ जस्तो मलाई लाग्छ।
कार्यक्रम संयोजक कृष्ण बास्कोटा ज्यूतर्फ लाग्छु म। आजको छलफलबाट के निष्कर्ष निस्कियो त? वास्तवमा श्यामसुन्दरजी, आज म कृष्णहरि बास्कोटा, मिनराज कणेलज्यू र विक्रम पाण्डेज्यूले हामी सबैले नै सहकारीको पक्षमा आफ्ना आफ्ना मत व्यक्त गर्यौँ। केही कुरामा केही व्यक्तिहरूलाईमा भएका भ्रमहरू हटाउने हामीले कोसिस गरेका हौँ। मूलत यसमा कुनै दुविधा मान्न पर्ने विषय छैन। हामी सबैलाई जानकारी छ सहकारीको मूल्य भनेको स्वावलम्बन, उत्तरदायित्व, लोकतन्त्र, समानता, समता र ऐक्यबद्धता हो। यसको मान्यता भनेको नै इमान, खुल्लापन, सामाजिक उत्तरदायित्व र अर्काको ख्याल गर्ने, यिनै कुराबाट विश्वव्यापी रूपमा सहकारी अभियान सञ्चालन भएको पनि झन्डै अब 200 वर्ष हुन आँट्यो। नेपालमा पनि यो सहकारी अभियान लागेको अब एक प्रकारले झन्डै पाउने वर्षको हाराहारीमा हामी पुगिसकेको अवस्थामा छौँ। अहिले सरसर्ती पहिलो प्रश्नमा अहिले सहकारीको अवस्था के छ भन्दा नेपालको संविधानले मुलुकको 3 खम्बे अर्थनीति मध्ये एउटा सहकारीलाई पनि आत्मसात गरेको। करिब 34,000 सहकारी संस्थाहरूमा झन्डै 75 लाख मानिसहरू सहकारीको सदस्य भएको। झन्डै महिलाहरू पनि झन्डै 60% हाराहारीमा महिलाको सहभागिता रहेको र 5 देखि 7% प्रत्यक्ष अप्रत्यक्ष रूपमा जिडिपी चाहिँ यो सहकारी क्षेत्रमा रहेको कुरा हामीले राम्रैसँग छलफल गर्यौँ। र यसै गरी करिब 30,000 सहकारी संस्थाहरू अहिले स्थानीय तहमा आबद्ध भएका छन्। प्रदेश सरकार र सङ्घ सरकार पनि यो नियमनको कुरामा अगाडि बढिरहेका छ। हाम्रो 74 सालमा बनेको ऐन केही चाहिँ ऐनहरू चाहिँ अलिकति सहकारीको भावना विपरीत भएकोले यसलाई सबै सापेक्ष परिमार्जन गर्न पर्ने र करिब 3 दर्जन जति ऐन कानुनमा सहकारीको भावना विपरीतका प्रावधानहरू भएकोले तिनलाई हटाउनु पर्ने अवस्था छ। मूल सहकारी भनेको नै उत्पादन मुलुकमा बढाउने, मुलुकलाई आत्मनिर्भरता लैजाने, मुलुकमा उपलब्ध साधन स्रोत र सिपको प्रयोग गर्ने, परम्परागत सिपलाई आधुनिकीकरण गर्ने नै सहकारीको मूल ध्येय हो। यसर्थ सहकारीको अभियान नेपालमा सही सलामत किसिमले नै अगाडि बढिरहेको छ भन्ने नै हाम्रो निष्कर्ष निस्क्यो। दोस्रो बुँदामा ऐन, नियम, कानुन परिस्थिति के अवस्थामा छ भनेर हामीले दोस्रो बुँदामा छलफल गरेका थियौँ। यसमा हामीले छलफल गर्दाखेरि के पायौँ भने वास्तवमा संविधानमा, ऐनमा, कानुनमा कुनै कुराको कमी छैन। सहकारी भनेको छरिएर बसेका पुँजीलाई एकीकृत गरेर साना साना काम मात्रै गरी होइन, अहिलेको ऐनले ठुल्ठुला काम गरेर पनि सहकारी संस्थालाई ठाउँ दिएको छ। नेपालमै 1 अरबभन्दा बढी वसुलात हुने सहकारी संस्था 200 भन्दा बढी छन्। विश्वमै 300 भन्दा बढी सहकारी संस्थाहरू विश्वका उत्कृष्ट उद्योग कल कारखानामा सहकारी क्षेत्र सूचीकृत भएको अवस्था छ र अन्तर्राष्ट्रिय ब्रान्ड लिनेमा पनि नेपालमै पनि 2 दर्जन भन्दा बढी सहकारी संस्थाहरूले यस्तो ब्रान्ड प्राप्त गरेका छन्। संयुक्त राष्ट्र सङ्घले पनि यसलाई मान्यता दिएको अवस्था छ। अहिले प्रदेशमा होस् या स्थानीय तहमा होस् त्यहाँ पनि ऐन नियमहरू बनेर अगाडि हामी काम गरिरहेका छौँ। यसर्थ यसमा कुनै असजिलोपन छैन। तर पनि केही मानिसको बुझाइ अर्थशास्त्रीकै होस् या राजनेताहरूको होस्, उहाँहरूको सहकारीप्रतिको केही नकारात्मक बुझाइ छ भने आजको कार्यक्रमले उहाँहरूलाई सकारात्मक बुझाइमा ल्याउन कोसिस गर्छ भने दोस्रो सहकारीलाई कतै लहलहीमा या अर्काको देखासिकी गरेर यसमा केही जानकारी नै नलिकन सहकारी खोल्न खोज्ने मानिसहरूलाई यसमा केही सजग भएर यसको कुरा बुझेर सहकारीको भावनालाई आत्मसात गरेर मात्रै सहकारीमा प्रवेश गर्न पर्छ भन्ने कुरा ऐन नियमले बाँधेको कुरा आज हामीले बतायौँ। र तेस्रो र अन्तिममा चाहिँ वास्तवमा कुन संस्थाले, कुन निकायले, कसले के भूमिका निर्वाह गर्न पर्छ, सहकारीको क्षेत्रमा के गर्न पर्ला भनेर आयो। यसमा मूलतः हामी सबैले के भन्यो भने सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार पहिले आफ्नो भूमिकामा सहकारीको क्षेत्रमा छाङ्ग हुनुपर्छ। विकासको कामको साझेदार हो सहकारी भनेको, यो परिपूरक हो, यो कुनै चाहिँ प्रतिस्पर्धी होइन भन्ने कुरा तिनै तहका सरकारले बुझ्न जरुरी छ। तिनै तहका सरकारले ल्याउने कानुनहरू सहकारी मैत्री हुनुपर्छ। वास्तवमा सहकारीको क्षेत्रबाट थुप्रै कामहरू भएका छन्। जस्तो हामी एउटा कुनै पनि अधिवक्ता हुनको निमित्त हामीले निश्चित विषय, कानुन विषय पढेको हुनुपर्छ। कुनै औषधि पसल खोल्न पर्यो भने फार्मेसी विषयको प्रमाणपत्र हुनुपर्छ। यस्तै सहकारी खोल्नको निमित्त पनि निश्चित योग्यता, निश्चित तालिम लिएको व्यक्तिहरू हुनुपर्छ भनेर हामीले नियमन गर्न सक्छौँ भन्ने कुराहरू आजको छलफलमा आयो। र विशेष गरी अहिले चाहिँ नि यो खास गरी वनकरिया, राउटे, डुम, चमार जस्ता कैयौँ व्यक्तिको जीवनस्तर उकास्न, सामाजिक रूपान्तरणमा सहकारी सहयात्री भएको छ। एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोलको 2030 को 17वटा लक्ष्यहरू पूर्ति गर्न सहकारीसँग संसारभरिका राज्यले सहकारी गरिआएका छन्। यसर्थ राज्य प्रणालीले जुन सहकारीको महासङ्घ छ त्यसले बनाएको 10 वर्षीय रणनीति छ, त्यो रणनीतिलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ। र यस सन्दर्भमा तिनै तहका सरकार,
यसै गरी सहकारी सञ्चालकहरू, सहकारी कर्मीहरू सबै नै सहकारीको भावना अनुसार अगाडि बढ्न सकियो भने सहकारीको माध्यमबाट सामाजिक रूपान्तरण गर्न र आर्थिक समृद्धि भित्राउन हामी सहजै सफल हुन्छौँ। यो सहकारीको महत्त्व विश्वव्यापी रूपमा जुन किसिमले बुझिएको छ त्यही किसिमले नेपालमा पनि आत्मसात गर्न अहिले स्कुलको पाठ्यक्रममा त यो विषय समावेश हुने क्रममै छ। खास गरी त्रिभुवन विश्वविद्यालय, मुलुकको जेठो विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालय लगायतमा पनि यो विषयको पाठ्यक्रमको पढाइ हुँदैछ। यसबाट सहकारीको माध्यमद्वारा मुलुकको आर्थिक समृद्धिमा योगदान पुग्छ भन्ने कुरा नै सरकारलाई सुझावको रूपमा दिने आजको कार्यक्रमबाट निष्कर्ष निस्किएको कुरा तपाईँलाई निवेदन गर्न चाहन्छु। हुन्छ, धन्यवाद संयोजकज्यू। आज हामीले सहकारीको विषयमा छलफल गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो कार्यक्रम संयोजक कृष्णहरि बास्कोटा, पूर्व सचिव तथा पूर्व प्रमुख सूचना आयुक्त, र यसै गरी विशेष अतिथिद्वय मेनराज कौडेलज्यू, अध्यक्ष राष्ट्रिय सहकारी महासङ्घ नेपाल, र यसै गरी विक्रम पाण्डे, बागमती प्रदेशको सहकारी रजिस्ट्रार हुनुहुन्थ्यो। आज कार्यक्रममा छलफलमा सहभागी हुनुहुने अतिथि सम्पूर्णलाई धन्यवाद दिन्छौँ र हामी अर्को श्रृङ्खलामा अर्को नयाँ विषयवस्तुका साथ छलफलमा उपस्थित हुने वाचक साथ यो श्रृङ्खला यही अन्त्य गर्छौँ। नमस्कार।